हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केयर सफ्ट नेटवर्कमा। आज मैले तपाईँलाई निर्माण व्यवसायका धेरै कुराहरू सम्बोधन भएको कुरा जानकारीमा आएको छ र अस्ति मात्रै बसेको मन्त्री परिषदको बैठकमा सार्वजनिक खरिद ऐन मतलब निर्माण व्यवसाय फेभरमा केही निर्णयहरू भएका छन्, जुन विषय लिएर आज उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। जनरली के भएको छ भने चाहिँ ठुला निर्माण व्यवसायहरूको लागि हालसम्म व्यवस्था के थियो भने 1 अरबसम्मको ठुला नेपाली निर्माण व्यवसायले काम गर्न पाउँथे भने चाहिँ अस्तिको निर्णयबाट चाहिँ तपाईँको 3 अरबसम्म चाहिँ नेपाली निर्माण व्यवसायले चाहिँ काम गर्न पाउनेछन्, जसको लागि विदेशी निर्माण व्यवसाय गुहार्नु पर्दैन। नर्मली योभन्दा पहिला चाहिँ 1 अर्बभन्दा माथिको काम गर्न चाहिँ विदेशी निर्माण व्यवसाय गुहार्नु पर्ने स्थिति थियो। विदेशी निर्माण व्यवसायसित जेबी गरेर नेपाली निर्माण व्यवसायले काम गरेका थिएन र अब यसलाई चाहिँ दायरा बढाइएर 3 अर्ब पुर्याएको छ। त्यस्तै अर्को संशोधन के गरिएको छ भने चाहिँ पहिला जति पनि ठेका होल्ड गर्न पाइन्थ्यो, मतलब जति पनि ठेका हामीले बिड गर्न पाइन्थ्यो र जति पनि ठेका हामीले लिन पाइन्थ्यो, अब चाहिँ त्यसलाई चाहिँ रेगुलेसन गरेर त्यसलाई टाइट गरेर 5 वटा एकै पटकमा 5 वटा भन्दा काम गर्न पाइने छैन। जस्तो कि कुनै रनिङ 5 वटासम्म रनिङ प्रोजेक्ट फाइनल नगरी, मतलब तपाईँले 5 वटा ठेका लिनुभयो होइन, एउटा दुईटा तीनटा चारवटा र 5 वटा लिनुभयो, त्यो एकैचोटि लिनुभयो अथवा आज भोलि पर्सि गएर महिना त्यस केही दिनको डिफ्रेन्ट पाएर केही महिनाको डिफ्रेन्ट पाएर तपाईँले एक आर्थिक वर्षमा लिनुभयो अथवा कुनै पनि वर्षमा तपाईँले काम लिनुभयो, त्यो काम चाहिँ तपाईँको 5 वटा भन्दा 6 वटा काम तपाईँले गर्न पाउनुहुने छैन। यदि 5 वटा काम सकियोमा 5 वटामा कुनै एउटा काम सकियो भने 4 वटामा झऱ्यो र बाँकी अर्को काम चाहिँ तपाईँले थप गर्न पाउनुहुन्छ। र यसको नियमन र अनुगमन कसरी हुन्छ भने चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ यसको डाटा रेकर्ड राख्ने भएको छ। जसरी तपाईँले हामीले पिपिएममा ठेका बिड गर्दै गर्दा तपाईँको जसरी रेकर्ड राखिन्छ, यसलाई कुनै न कुनै एउटा सिस्टमेटिक बनाएर चाहिँ यसलाई रेकर्ड राखिनेछ र तपाईँले 5 वटा भन्दा 6 वटा ठेका यदि गलत विवरण इन्ट्री गरेर तपाईँले अर्को पार्ने कोसिस गर्नुभयो भने चाहिँ तपाईँले कुनै स्पष्टीकरण नदिकन सिधै कालो सूचीमा राख्ने व्यवस्था गरिएको छ। जसले गर्दा साना ठुला सबै व्यवसायलाई यो कुरा लागू भयो, मतलब यो कुरा कम्पलसरी भयो भने चाहिँ साना व्यवसायलाई पनि एकदमै राम्रो हुनेछ। किनभने धेरैभन्दा धेरै लो बिड भइरहेको अवस्थामा चाहिँ 5 वटा भन्दा 6 वटा काम गर्न पाइएन भने चाहिँ स्वतः रूपमा उसले आफ्नो हैसियत र आफ्नो लेभल बराबरको काम गर्न सक्छ र लो बिड नगइकन आफ्नो रेटमा काम गर्न सक्छ। अहिले चाहिँ के छ भने ठेका कुनै व्यवसायसित 12, 15, 20 वटा 25 वटासम्म ठेका हुने र कुनै व्यवसायसित कामै नहुने। किनभने काम गर्ने लो बिड गरेको गर्ने, उसलाई काम परे गर्ने, यताको पैसा उताको पैसा यता रोटेट चलाउन पाइन्छ भन्ने हिसाबले त्यो हिसाबले काम बिड गरिरहेछन् भने चाहिँ केही व्यवसाय त्यस्ता छन् जुन आफ्नो ठिक्क ब्यालेन्समा रेट काम गर्न सक्ने रेट हालेका छन् तर काम पाइरहेका छैनन्। तर अब यो व्यवस्था लागू भयो भने 5 वटासम्मको व्यवस्था लागू भयो भने चाहिँ तपाईँको सहज रूपमा चाहिँ सानो व्यवसायलाई पनि राम्रो हुनेछ र ठुलो व्यवसायलाई त त्यसै पनि दायरा फराकिलो बनाएको छ। र अर्को कुरा यसमा के चाहिँ छ भने यदि 5 वटासम्मको आयो भने जस्तै ठुला व्यवसायहरू साना काममा नआइदिनु हुन सक्छन् होइन, मतलब आफ्नो हैसियत अनुसार। जस्तै तपाईँको 2 करोडमा खेल्ने व्यवसाय चाहिँ अब 20-50 लाखमा नआउने सम्भावना बढ्यो नि त। किनभने उसले त 5 लाखको काम गरे पनि एउटा ठेक्का गऱ्यो भने उसलाई काउन्ट हुन्छ नै त्यति नै होइन। त्यसले गर्दा 2 करोडको काम गर्न सक्ने खुबी भएको मान्छे रहेछ भने उसले 5 वटा काम परिसित नपाउने भइसकेपछि त स्वतः रूपमा ऊ चाहिँ तपाईँको 2-5 करोड मतलब 2-5 लाख 10-20 लाखको काममा आउँदैन। 20 लाखको काम गर्ने हैसियत भएको व्यवसाय रहेछ भने उसले पनि 18-20 लाख 10-15 लाखकै काम गर्न आउँछ भनेको मतलब आफ्नो हैसियत अनुसार उसले चाहिँ ठेक्का बढी पनि जाँदैन र कम्ती पनि जाँदैन, आफ्नो स्ट्यान्डर्ड बिडिङमा ऊ आफ्नो बस्छ। त्यसले गर्दा चाहिँ आफ्नो हैसियत अनुसारको काम पाउने सम्भावना बढिरहनेछ। यस्तैमा यो बिचमा अर्को अन्यलता के सिर्जना हुन सक्छ भने चाहिँ जति पनि भएका रनिङ ठेक्काहरू छन् जुन पार लाउन सकेका छैनन्, कोहीमा डिजाइन फेल छ, कुनैमा आर्थिक अभाव छ होइन, विभिन्न कारणले पेन्डिङ भएर बसेका छन्, लामो समयदेखि म्याथ थप भएर बसेका छन् अथवा म्याथ थप नभइकन यतिकै पेन्डिङमा बसेका छन्, त्यस्तो ठेक्काहरूलाई पनि सार्वजनिक खरिद अनुगमनले के हिसाब गर्दैछन् 60 दिनभित्रमा चाहिँ त्यसको उचित व्यवस्थापन गर्ने। यदि काम म्याथ थपेर अगाडि बढाउन सकिन्छ, फाइनल गर्न सकिन्छ भने त्यसलाई फाइनल गरिदिने। यदि म्याथ थपेर पनि त्यसको कुनै निचोट आउँदैन भने त्यसलाई चाहिँ तोडिदिने र बजेट मतलब विविध कुराहरू त्यो कसरी हुन्छ त्यसको निकास दिने। यदि कुनै कारणवश कर्मचारी अथवा कार्यालयले त्यो गर्न चाहेन भने सम्बन्धित कार्यालयलाई सार्वजनिक खरिद अनुगमनले विभागीय कारबाही गर्नेछ। माथि मन्त्री परिषदबाटै विभागीय कारबाही गर्नेछ, जसको कारणले गर्दा विभागीय कारबाहीमा परिन्छ भन्ने हिसाबले नै कार्यालयले त्यो ठेक्का चाहिँ वारबार गराउनेछ। यो गरिसकेपछि नयाँ सिस्टम आइसकेपछि सार्वजनिक खरिद अनुगमनले चाहिँ
एउटा रुलिङ्स मतलब एउटा सिस्टम क्रिएट गरेको हुन्छ जुन हामीले पिपिएम अलि गरिरहेका छौँ त्यसैलाई रेकर्डको रूपमा राखेर उसले चाहिँ अनुगमन गर्नेछ। यो कुरा निर्माण व्यवसायको फेभरमा भएको धेरैजनाको प्रतिक्रिया आइसकेको छ। नेपाल निर्माण व्यवसाय महासङ्घले पनि यसलाई स्वागत योग्य नै भनेको छ। अहिलेसम्म बुझेको हिसाबले जुन कार्यान्वयनमा आइसकेको छैन, निर्णय मात्रै भएको छ, सार्वजनिक खरिद ऐन नै संशोधन गरेर यी कुराहरू राखिनेछ। राखिसकेर कार्यान्वयनमा राजपत्रमा अङ्कित भइसकेपछि कार्यान्वयनमा आइसकेपछि यसले जे छ जस्तो भनिएको छ त्यो अनुसारले कार्यान्वयन भयो भने निर्माण व्यवसायलाई एकदमै राम्रो हुनेछ। र मतलब निर्माण व्यवसायलाई भन्दा नि काम गर्ने निर्माण व्यवसायलाई एकदमै राम्रो हुनेछ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ, यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गर्न नबिर्सिनु होला र साथै तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।